नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजशावकम्। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, सदा चाहिँ आज पनि म बिहानको 9 बजे फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ उपस्थित भइसकेको छु। हरेक दिन चाहिँ फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूमा म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सदा चाहिँ आजको बिहानीको यो चिसो चिसो मौसममा सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहन्छु। अन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, धर्म देशनाको क्रम हिजोसम्म हामीले नागसेन भन्ते र मिलिन्द राजाको भेद भएको विषयसम्ममा हामीले क्रमशः गरेका थियौं। यद्यपि मिलिन्द राजाले नागसेन के हो भन्ने विषयमा जान्न खोजे, बुझ्न खोजे। तपाईले आफूलाई नागसेन भनेर तपाईले चिनाउनु भयो, त वास्तवमा यो नागसेन भनेको के हो? तपाईको केश नागसेन हो? होइन महाराज। तपाईको आँखा नागसेन हो त? होइन महाराज। तपाईको मासु नागसेन हो त? होइन महाराज। तपाईको नङ नागसेन हो त? होइन महाराज। मिलिन्द राजाले नागसेन मलाई देखाइदिनुस्। तपाईले आफूलाई नागसेन भन्नुहुन्छ भने नागसेन कहाँ छ त? मलाई देखाइदिनुस् भन्ने जस्तो प्रश्न मिलिन्द राजाले गर्नुभएको थियो। तर वास्तवमा नागसेन भन्तेले भन्नुभएको थियो, महाराज यो नागसेन भनेको त मेरा माता पिताहरूले नागसेन भने पनि, सुरसेन भने पनि, वीरसेन भने पनि, सिंहसेन भने पनि आखिर त यो प्रज्ञप्त मात्रै हो, व्यवहार गर्नको निमित्त राखिएको नाम मात्रै हो। तर वास्तवमा नागसेन भनेको छैन। नागसेन भनेको कुनै पुड्गल छैन, कुनै जीव छैन, कुनै सत्व छैन, कुनै आत्मा भन्ने छैन। यो त व्यवहारिक संज्ञा मात्रै हो। त मिलिन्द राजाले तपाई आफूलाई नागसेन भनेर पनि चिनाउनुहुन्छ, तपाई फेरि नागसेन छैन भनेर पनि भन्नुहुन्छ। त्यसै सन्दर्भमा नागसेन भन्तेले मिलिन्द राजाको रथको उपमा दिएर मिलिन्द राजाको त्यो शंका उपशंका त्यो प्रश्नलाई निवारण गरिदिनु भयो। कसरी त? तपाई केमा चढेर आउनु भएको? म त रथमा आएको, सुसज्जित रथमा आएको, पक्का रथमा आएको, पक्का रथमा आएको। त्यसो भए मलाई रथ देखाइदिनुस्। के त्यो रथको धुरीलाई तपाई रथ भन्नुहुन्छ? पाङ्ग्रालाई रथ भन्नुहुन्छ कि लगामलाई रथ भन्नुहुन्छ कि छतलाई रथ भन्नुहुन्छ कि? तपाईले रथमा आएको भनिरहनु भएको छ, तर मैले त रथ त देखिरहेको छैन त। कहाँ छ त रथ?
मिलिन्द राजाले भन्थे नागसेन, यो पाङ्ग्रा पनि रद होइन, यो छत्र पनि रद होइन, यो लगाम पनि रद होइन, धुरी पनि रद होइन, हैन, यो युगल पनि रद होइन। यो रट भनेको त वास्तवमा व्यवहार गर्नको निमित्त राखिएको हो, व्यवहारिक संज्ञा मात्रै हो, नाम मात्रै हो। म तपाईलाई कसरी रट भनेर देखाइदिउँ? छुत्ता छुत्तै गरियो भने त त्यहाँ त कुनै संज्ञा नै हुँदैन त। त्यहाँ पाङ्ग्रा हुन्छ, लगाम हुन्छ, धुरी हुन्छ, दण्ड हुन्छ, युगल हुन्छ, छत्र हुन्छ। त्यो त व्यवहारमा प्रयोग गर्नको निमित्त राखिएको संज्ञा नाम मात्रै त हो नि भन्थे नागसेन। बस त्यसरी नै मैले पनि तपाईलाई म कसरी चिनौं भनेर भन्दाखेरि मलाई नागसेन भनेर चिनिन्छ भनेर मैले भने, त्यो पनि एक किसिमको एउटा व्यवहारिक संज्ञा मात्र हो, नाम मात्रै हो। जसरी तपाईले रट भनिरहनु भएको छ तर वास्तवमा रट भन्ने चिज छैन, त्यसरी नै म आफूलाई नागसेन भनेर चिनाउँछु तर नागसेन भन्नेको कुनै जीव, सत्व र आत्मा भन्ने छैन। म कसरी देखाइदिउँ? त्यसको कुनै अस्तित्व मैले तपाईलाई देखाउनु पर्यो भने त्यो अस्तित्व छैन त। र नागसेन भनेको पनि कुनै जीव, सत्व, पुटगल या आत्मा भन्ने अस्तित्व हुँदैन। जसरी रथ तपाईले व्यवहारिक संज्ञाको रूपमा भन्नुभयो, बस यो नागसेन पनि व्यवहारिक संज्ञा मात्रै हो भनेर हिजोको छलफलमा क्रमशः गरेको थिएँ। उपासक उपासिकालाई याद होला कि मिलिन्द प्रश्न साह्रै नै गम्भीर छ है। यो प्रकृति रूपले मात्रै बुझाउँदाखेरि बुझिने विषय होइन, यो परमार्थ रूपमा बुझ्नुपर्ने विषय। त्यसरी भन्ते नागसेनले समाधान गरिसकेपछि मिलिन्द राजा त अद्भुत, आश्चर्य, अचम्मित भन्ते नागसेन, यो समयमा भगवान बुद्ध यहाँ हुनु भएको भए भगवान बुद्धले पनि तपाईलाई साथ उकार दिनुहुन्थ्यो। अद्भुत, आश्चर्य, यति गम्भीर विषयलाई पनि तपाईले यति सरल पाराले बुझाइदिनु भयो कि म त ऐना हेरे जस्तो छर्लङ्ग भए। धन्य धन्य नागसेन भन्ते, धन्य धन्य नागसेन भन्ते भनेर अनुमोदन गरेको सम्मको क्रमशः मैले तपाईलाई अलिकति दोहोऱ्याइदिएँ। यहाँनिर के हुन थाहा पाइन्छ त भन्दाखेरि हाम्रो जीवनमा कुनै त्यस्तो जीव, सत्व, पुटगल भनेकै जीव र सत्व भनेको र आत्मा भनेको हुँदैन। यसमा त के छ? शरीरका अङ्ग प्रत्यङ्गहरू छन्, ती पनि स्वभाव धर्म अनुसार चलिरहेको छ, आफ्नै गतिमा उत्पन्न भइरहेको छ, आफ्नै गतिमा विनाश भइरहेको छ, उदय भइरहेको छ, व्यय भइरहेको छ, चलिरहेको छ। न कसैले रोक्छ न कसैले चलाउँछ, उसको त आफ्नै स्वभाव अनुसार यो त चलिरहेको हुन्छ। यति कुरा बुझ्यो भने तपाईले कुनै पुटगल, कुनै सत्व, कुनै जीव, कुनै आत्मा भनेको छैन भनेर तपाईँ बुझ्नुहुन्छ। नत्र भने धेरै गाह्रो छ। अब सुनिरहेका उपासक उपासिकालाई कतिलाई त अहिलेसम्म पनि कन्फ्युज छ। कुनै जीव छैन भन्छ, कुनै आत्मा छैन भन्छ, के हो अलिकति टाउको त कन्याइरहनु भएको होला कति उपासक उपासिकाहरू। आत्मावादीहरूलाई यो कथा सुनायो भने त उनीहरूले त बिल्कुलै मान्दैन फेरि, हैन? त्यसैले चाहिँ भगवान बुद्ध त अनात्मवादी हो नि। तपाईको शरीरमा कुनै आत्मा छैन, तपाईको शरीरभित्र कुनै जीव छैन, कुनै सत्व छैन, कुनै पुद्गल भनेको छैन। यो सबै कुराहरू त व्यवहारमा
प्रयोगको लागि मात्र दिइएको एउटा संज्ञा मात्रै हो। जसरी रथ भनेर नामाङ्करण गरेर एउटा व्यवहारको लागि एउटा नाम दियो, त्यसरी नै मात्रै तपाईको जीवनमा यो व्यवहारिक रूपमा प्रयोगको लागि दिइएको नामहरू हो। यो सत्व, यो जीव, यो पुद्गल, यो आत्मा भन्ने चिज त यो संज्ञा मात्रै हो, तर वास्तवमा यो छैन। आत्मावादीहरूको फेरि आँखा ठुल्ठुलो होला। फेरि विभिन्न प्रश्न बुझ्नको निमित्त सानोतिनो मनले सकिँदैन उपासक उपासकहरू। यो त किन त भन्दाखेरि यो त परमार्थ धर्मलाई उजागर गर्ने यो प्रश्न उत्तरहरू हुन्। गाह्रो छ तर असम्भव भने छैन। सकिन्छ, मजाले बुझ्न सकिन्छ। तपाईँ हामी त भगवान बुद्धको शासनमा यस्तो श्रद्धा आस्था विश्वास राखेर यसरी चाहिँ हिँड्नु भएका छौँ भने बुझ्नुहोस्, तपाईँले जसरी तपाईँको नाम, मेरो नाम, उहाँको नाम, यो ठाउँको नाम होइन भने जस्तै यो जीव पुद्गल, यो आत्मा भनेको चिज पनि व्यवहारिक एउटा संज्ञा मात्रै हो। वास्तवमा यो आत्मा जीव भनेको हुँदैन, यसको कुनै अस्तित्व भनेको यसको छैन। जसरी नागसेन भन्तेले रथमा चढेर आए भनेर चाहिँ व्यवहारिक रूपमा प्रज्ञप्त भनेको, त्यसलाई प्रज्ञप्त धर्म र परमार्थ धर्म भनेको दुईटा किसिमको धर्म हुन्छ। प्रज्ञप्ति धर्म भनेको चाहिँ यो आँखाले देखेको चिजलाई मात्रै स्वीकार्ने धर्म, प्रज्ञप्ति धर्म। परमार्थ भनेको त यो आँखाले देखिँदैन, यो त भित्री हृदयले अनुभव गर्नुपर्ने विषय हो। भित्रको कुरा। परमार्थ भनेको त परम अर्थले युक्त भएको। अहिले हामी बाँचिरहेका छौँ केमा त भन्दाखेरि प्रकृतिमा मात्रै बाँचिरहेका छौँ, जसलाई भौतिक संसार होइन, यो लोक, भौतिक लोक होइन। त मिलिन्द राजाले बुझे। फेरि मिलिन्द राजा भनेको हो तपाईको चाहिँ पण्डित हो, विद्वान हो, मेधावी हो, प्रभावशाली व्यक्ति हो। त नागसेन भन्तेको त्यो सत्य कुरालाई सहर्ष स्वीकारे। सत्यलाई स्वीकार्नु जतिको ठुलो जित कसको हुन्छ, सत्यलाई स्वीकार्नु जतिको विजय कसको हुन्छ। यहाँ हार जित विजय पराजयको कुरै होइन, हैन, सत्यलाई स्वीकार्नु महानता हो। मिलिन्द राजाले स्वीकारेन। त मिलिन्द राजालाई लाग्यो यो नागसेन भन्ते साँच्चैकै पण्डित रहेछ, विद्वान रहेछ। जसरी मन्त्री अमात्यहरूले मलाई भनेका थिए, वास्तवमा यस्ता व्यक्ति मैले जम्बुद्वीप भरि कहिले पनि भेटेको थिएन। यस्ता व्यक्तिसँग मैले वाद प्रतिवाद, तर्क वितर्क वा शास्त्रार्थ र मनमा भएका शङ्काहरू मैले निवारण गर्न पाएको थिएन। साँच्चैकै विद्वान रहेछ। अब एउटा अर्को पनि प्रश्न सोधेर यो भन्ते नागसेनको पण्डित्याई परीक्षण गर्नु पर्यो भनेर मिलिन्द राजाले नागसेन भन्तेलाई एउटा अर्को प्रश्न राखेछ। याद गर्नुहोस् है कस्तो प्रश्न राखेछ। भन्ते नागसेन, म तपाईलाई एउटा अर्को प्रश्न गरौँ त? नागसेन भन्तेले भन्नुभयो, अवश्य महाराज, तपाईले चाहे जस्तो प्रश्न सोध्न सक्नुहुन्छ, भन्नुहोस्। मलाई यो भन्नुहोस् कि नागसेन भन्ते, तपाईँ अहिले कति वर्ष हुनुभयो? अब यसो हेर्दाखेरि नागसेन भन्ते पनि तपाईको चाहिँ युवा नै छ, भयंकर युवा। फेरि म भन्दा पनि युवा भनेपछि कति वर्ष भयो होला? म कति वर्ष भयो होला? नागसेन भन्ते त म भन्दा नै युवा थियो। त्यति बेला धुरन्धर विद्वान अरहन्त भइसक्यो। यसो हेर्यो युवा नै छ। अब त्यति बेला मिलिन्द राजा त राजा भइसक्यो नि त, अलिकति ठुलै भइसक्यो नि त। हो त हैन, उ त अब अलिकति उमेरले पनि ज्येष्ठ नै भइसक्यो मिलिन्द राजा। अब नागसेन भन्तेको अगाडि त उमेरले कति ठुलो हो। तर मिलिन्द उसमा चाहिँ यति वर्ष उति वर्ष भनेर तोकेकै छैन। तैपनि हामीले मिलाएर हेर्न मिल्छ कि। अब मिलिन्द राजा त सागल नगरमा राजा भइसकेपछि
मात्रै त देवलोकबाट मिलिन्द नागसेन भन्ते यहाँ चाहिँ प्रादुर्भाव हुनुभएको भनेपछि त धेरै धेरै ठुलो भइहाल्यो नि त हैन। अब 20 वर्ष मात्रै बढिराखे पनि 20 वर्ष भन्दा पनि बढी हुन्छ ल, अब ठ्याक्कै नभने पनि त्यति त हुन्छ नै। त्यसपछि यो मिलिन्द राजाले जति पनि प्रश्नहरू सोध्छन् नि, ती प्रश्नहरू हेर्दाखेरि सरल जस्तो लाग्छ, तर त्यो प्रश्नहरू त यसरी बाडिन्छ कि अगाडिको मान्छेलाई त्यहाँबाट फुट्किनै नसकिने गरी त्यसले चाहिँ ती प्रश्नहरूबाट बाडिन्छ कि डोरीले बाडे जस्तै बन्डनमा पारिदिन्छ। त्यो कुरा त नागसेन भन्तेलाई प्रष्टै थाहा थियो। अब प्रश्न कति सरल छ हेर्नुहोस् है, जति प्रश्न सरल छ त्यति नै त्यो प्रश्न जटिल पनि छ कि। त्यसो भए मलाई यो भन्नुहोस् कि भन्ते नागसेन तपाईँ कति वर्ष हुनुभयो रे? ल तपाईँलाई कस्तो लाग्छ? यो सरल जस्तो लाग्दैन यो प्रश्न त? अब कति वर्ष भयो भनेर सोध्नु भइरहेको छ भने जस्तो। तर वास्तवमा भिक्षुहरूलाई तपाईँले कति वर्ष हुनुभयो भनेर सोध्नुभयो भने साधारण मान्छेले त साधारणै हिसाबले सोध्छ। तपाईँले मलाई कति वर्ष हुनुभयो भन्टे भनेर सोध्नुभयो भने चाहिँ म आफू जन्मिएको उमेर भनौँला तपाईँलाई। तर वास्तवमा भिक्षुहरूलाई तपाईँ कति वर्ष हुनुभयो भनेर सोध्नुभयो भने चाहिँ भिक्षु भएर उपसम्पदा दीक्षा प्राप्त भएर कति वर्ष भयो भन्ने अर्थ लाग्छ। जस्तै भिक्षु हुनुभएको कति वर्ष भयो भन्ने अर्थ लाग्छ भिक्षुहरूलाई सोध्यो भने चाहिँ। त्यसैले भिक्षु भेट्यो भने तपाईँ कति वर्षावास हुनुभयो भनेको मतलब तपाईँ कति वर्ष हुनुभयो भनेपछि एउटा भिक्षुले अर्को भिक्षुलाई सोध्यो भने उसले चाहिँ आमा बुवाबाट जन्मिएको वर्ष भन्दैन, बुद्ध शासनमा भिक्षु भएर जन्मिएको वर्ष भन्छ। त्यो भन्नु पनि पर्छ फेरि। त यहाँनिर चाहिँ मिलिन्द राजा यति चलाक छ कि यदि यो नागसेन भन्तेले आफ्नो आमा बुबाबाट जन्मिएको वर्ष भन्यो भने त मिलिन्द राजाले उसलाई प्रश्नले बाँडेर उसलाई चाहिँ बन्धनमा पार्ने नै भयो। एउटा भिक्षु भएर पनि तपाईँले चाहिँ आमा बुबाबाट जन्मिएको, त्यति बेला तपाईँ भिक्षु थियो र तपाईँले त्यति वर्ष भन्नको लागि भनेर उसले घुमाइहाल्छ। मिलिन्द राजाले त्यसलाई त अब अंकुश लगाइहाल्छ हैन। अब यदि उसले चाहिँ भिक्षुको वर्ष भन्यो भने अर्को प्रश्न सोधौला भने जस्तो ठानेर वास्तवमा मिलिन्द राजाले नागसेन भन्तेलाई सोधेको थियो तपाईको अहिले कति वर्ष हुनुभयो भनेर सोध्नुभयो। त्यसपछि भन्ते नागसेनले कसरी उत्तर दिए त भन्दाखेरि महाराज म अहिले 7 वर्षमा लागेको छु। कति वर्ष रे? 7 वर्षमा लागेको छु भनेको 7 वर्ष भयो भनेको। त्यति बेला नागसेन भन्थे त 7 वर्ष त होइन, आमा बुवाको कोखबाट जन्मेको हिसाबबाट त 7 वर्ष होइन। 7 वर्षमा त सामनेर मात्र बन्छ। अहिले त हैन भिक्षु पनि भइसक्यो। यहाँनिर भनेको मतलब के हो त भन्दाखेरि भिक्षु भएको 7 वर्ष भयो भन्ने अर्थ लाग्छ। म 7 वर्ष लाग्दैछु महाराज भनेर चाहिँ जवाब दिएछ। मिलिन्द राजाले पनि जवाब त दिएछ। अनि मिलिन्द राजाले नागसेन भन्तेलाई सोधेछ तपाईले मैले सोद्धाखेरि कति वर्ष हुनुभयो भनेर सोद्धाखेरि तपाईले भन्नुभयो म 7 वर्षमा लागेको छु। त्यसो हो भने भन्ते नागसेन यो 7 तपाईले 7 भनेर भनिरहनु भएको छ, वास्तवमा यो 7 भनेको के हो? भन्ते नागसेन 7 वर्ष हो कि यो 7 वर्ष भनेको मात्र गणना हो कि यानी कि नागसेन भनेको 7 वर्ष 7 हो कि 7 भनेको नागसेन हो भन्ने अर्थ लाग्छ कि तपाईलाई चाहिँ बुझाउँदाखेरि चाहिँ। तपाईले किताबमा पढ्नु भयो भने कहिलेकाहीँ बुझ्न गाह्रो हुन्छ यो चाहिँ। अब म 7 वर्ष भनेर भनिसकेपछि
नागसेन भन्टे साथ हो कि साथ भनेको चाहिँ नागसेन हो भन्ने अर्थ लगाएर मिलिन्द राजाले थप प्रश्न सोधे। फेरि प्रश्नमा चाहिँ बाँड्ने मिलिन्द राजाले नागसेन भन्टेलाई प्रश्न गरेर उसलाई चाहिँ बाँड्ने हैन, बाँडेर बन्धनमा पार्ने किसिमले प्रश्न सोध्दैछ। नागसेन भन्तेले थाहा पाइहाल्नु भयो। नागसेन भन्ते पनि यति विद्वान, यति पण्डित, यति बहुश्रुतवाला कि कुनै पनि आफ्नो सामुन्ने आएको व्यक्तिले कसरी प्रश्नहरू सोधिएको छ त्यही प्रश्नमा उसलाई नै लपेट्ने बहुश्रुत उसँग छ। कुन मानसिकता राखेर उसले प्रश्न गरिरहेको छ त्यही मानसिकतामा उसलाई चाहिँ उत्तर दिने शैली पनि उसलाई थाहा छ। त्यो कुशलता हैन, त्यो खुबी नागसेन भन्टेसँग प्रशस्तै थियो। त्यसपछि नागसेन भन्तेले जसरी यो नागसेन भनेको के हो, कुनै जीव, पुड्गल, आत्मा भनेको हो कि भने जस्तो प्रश्नमा यो जीव, पुड्गल, आत्मा भनेको छैन, यो नागसेन भनेको मात्र व्यवहारिक नाम संज्ञा मात्रै हो भन्ने विषयलाई राजाले चढी आएको रटलाई नै उपमा दिएर राजाकै मुखबाट उत्तर निस्कियो नि त। नागसेन भन्दैले उत्तर दिनु परेन। आखिरमा राजाले के भने, यो रथ त व्यवहार गर्नको निमित्त राखिएको एउटा व्यवहारिक संज्ञा मात्रै हो, नाम मात्रै हो भनेर उत्तर त आयो। त नागसेन भन्दैलाई उत्तर दिनु परेन भनेपछि नागसेन भनेको पनि छैन भनेर भने यो त व्यवहारिक नाम मात्र हो भन्न सजिलो भयो नि त। अलिकति राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है। ध्यान नदिकन यो कुरै बुझ्दैन तपाईको परमार्थ कुराहरू अलिकति गाह्रै छ। तर जहाँसम्म लाग्छ उपासक उपासिकाहरूले बुझिरहनु भएको छ। त नागसेन भन्देले राजालाई विचार यसो हेर्नुभयो, यो प्रश्नको उत्तर पनि राजाकै मुखबाट निस्किने गरी म उपमा दिइदेऊला भनेर नागसेन भन्देले मिलिन्द राजालाई यसो हेरे। त्यति बेला आकाशमा घामहरू चम्किरहेको थियो। अब घाम चम्किँदाखेरि के हुन्छ, आफ्नो आफ्नो छाया त निस्किन्छ। त्यो सूर्यको किरणको कारणले गर्दाखेरि नागसेन भन्देको एउटा छाया चाहिँ तपाईको जमिनमा परिरहेको थियो हैन। त्यस्तै गरी अर्को छाया चाहिँ त्यहाँ नजिकै राखिएको एउटा जलपात्र, पानी राखिरहेको एउटा भाँडो पात्र, त्यसमा पनि छाया देखिरहेको थियो राजाको। यानी कि राजाको छाया घामको कारणले जमिनमा पनि प्रतिबिम्बित भइरहेको थियो भने अगाडि राखिएको जलपात्रमा पनि राजाको छाया प्रतिबिम्बित भइरहेको थियो। जमिनमा प्रतिबिम्बित भइरहेको छाया त तपाईको कालो न हुन्छ, तर पानीमा प्रतिबिम्बित भएको छाया चाहिँ अलिकति प्रष्टै देखिन्छ नि। तपाई जस्तो हुन्छ त्यस्तै देखिन्छ। जस्तै ऐनामा तपाईले हेर्नु भयो भने कालो त हुँदैन, छाया मात्रै हुँदैन, त्यहाँ त प्रतिबिम्ब तपाईको चाहिँ दर्पणै देख्छ त्यहाँ त हैन। त्यहीलाई उपमा दिएर चतुर पण्डित मेधावी बहुश्रुतवाला विद्वान नागसेन भन्तेले के भने त भन्दाखेरि, महाराज के तपाईले आफ्नो छाया धरतीमा देखिरहनु भएको छ? देखिरहेको छु, कालो छ। के तपाईले आफ्नो प्रतिबिम्ब तपाईले यो जलपात्रमा पनि देखिरहनु भएको छ? मैले देखिरहेको छु, आफ्नो दर्पण चाहिँ मैले चाहिँ जलपात्रमा पनि देखिरहेको छु। त्यसो भए
महाराज, मैले यो छायालाई राजा मानौ कि तपाईलाई राजा मानौ? तपाई राजा हो कि यो छाया राजा हो? कुन चाहिँलाई मैले राजा मानौ? जुन छाया तपाईको जमिनमा देखिरहेको छ त्यो राजा हो कि होइन? जुन जलपात्रमा पनि देखिएको त्यो पनि राजा हो कि होइन? तपाईले त अहिले नै भन्नुभयो कि म जलपात्रमा पनि छु, अहिले धरतीमा पनि छु। छायाको रूपमा तपाईले पाइरहनु भएको छ। म कसलाई राजा मानौ त? तपाईलाई मानौ कि यिनीहरूलाई पनि मान्दा हुन्छ? कसलाई मानौ भनेर नागसेन भन्तेले मिलिन्द राजालाई सोधेछ। अनि मिलिन्द राजाले के भने त भन्दाखेरि, भन्ते नागसेन, राजा त मै मात्र हो नि, राजा त मै मात्र हो नि। सूर्यको किरण, सूर्यको प्रकाशको कारणले, मेरो हो कारणले धरतीमा जलपात्रहरूमा प्रतिबिम्बित भएका यी छायाहरू कसरी राजा हुन सक्छ? हैन? यी छायाहरू भनेका त मेरो उपस्थितिको कारणले, म भएको कारणले मात्रै धरतीमा छाया उत्पन्न भएको, जलपात्रमा प्रतिबिम्ब उत्पन्न भएका मात्रै हुन्। यानि कि नागसेन भन्थे मेरो कारणले गर्दाखेरि ती कार्य, म कारण हो, त्यो छाया चाहिँ कार्य हुन्। मेरो कारणले उत्पन्न भएका प्रतिबिम्बहरू मात्रै हुन्। नागसेन त म हुँ, उनीहरू त मेरो कारणले उत्पन्न भएका छायाहरू मात्र हुन्। ती छायाहरूलाई राजा नै भन्न त सकिँदैन, राजा नै त भन्न सकिँदैन भन्थे भनेर मिलिन्द राजाले नागसेन भन्तेलाई भने। त्यसपछि नागसेन भन्तेले भन्नुभयो, त्यस्तै हो महाराज, त्यस्तै हो। यो साध भनेको नागसेन हो कि नागसेन भनेको साध हो? तपाईले भन्नुभयो। यो साध भनेको जुन उत्पन्न भयो, यो साध भनेको त मेरो कारण उत्पन्न भएको एउटा गणना मात्रै हो। यो साध नै नागसेन चाहिँ होइन, नागसेनको कारणले उत्पन्न भएको गणना मात्रै हो। त्यसैले नागसेन साथ हो कि साथ नागसेन हो भनेर तपाईले सोध्नु भयो। न नागसेन साथ हो, न साथ नै नागसेन हो। नागसेनको कारणले उत्पन्न भएको गणना मात्रै हो साथ। यो साथ भनेको नागसेन होइन, मात्र गणना हो, एउटा समयको पाबन्दी, समयको अवधि मात्रै हो त्यो। तपाईले सोद्धाखेरि नागसेन तपाई कति वर्ष हुनुभयो? म 60 भनेर मैले भने। यो त नागसेन भन्देको कारणले, समयको अवधि र पाबन्दीको कारणले उत्पन्न भएको गणना मात्रै हो महाराज। त्यसरी तपाईले बुझ्नुहोस्, त्यसरी तपाईले बुझ्नुहोस् भनेर नागसेन भन्तेले मिलिन्द राजाले जवाब दिए। अब तपाईलाई पनि मैले कति वर्ष भए भनेर सोध्नु भयो भने तपाईले भन्नु होला 50-60 कति छ तपाईको? 50-60 वर्ष तपाई हो कि तपाई 50-60 वर्ष हो?
भनेर प्रश्न गर्यो भने तपाईँ के भन्नुहुन्छ? न 50-60 वर्ष तपाईँ हो, न तपाईँ 50-60 वर्ष हो। वास्तवमा त्यो 50-60 भनेको त मात्र तपाईको कारणले उत्पन्न भएको एउटा समय पाबन्दी अवधि गणना मात्रै हो। तपाईँ न 60 हो, न 50 हो, न 40 हो। यो त प्रज्ञप्त गर्ने एउटा विषय मात्रै हो। समयको पाबन्दीलाई प्रज्ञप्त गर्ने एउटा संज्ञा मात्रै हो। हैन? बुझिरहनु भएको छ नि तपाईले? फेरि नबुझ्यो भने आज दिनभर टाउको दुख्ला, फेरि घाम साम पनि छैन। आज तपाईहरुलाई चाहिँ धेरै गाह्रो होला फेरि। त मिलिन्द राजाले त्यो प्रश्न गरिसकेपछि नागसेन भन्तेको उत्तर पाइसकेपछि फेरि नागसेन त खुसी भए। मिलिन्द राजा त खुसी भए। ओहो, यो नागसेन भन्ते साँच्चै पण्डित रहेछ, विद्वान रहेछ। बल्ल आज मैले यो जम्बुद्वीप भरिमा एउटा चाहिँ सुहाउँदो पाराको एउटा शास्त्रार्थ गर्ने व्यक्ति पाएँ भनेर खुसी भए। अनि मिलिन्द राजाले भने, साधु साधु नागसेन भन्ते, तपाईले उपमा दिनु भएर सहज रूपमा समाधान गर्नुभयो। यो कुरालाई पनि म सहर्ष स्वीकार्दछु कि जसरी मेरो छाया म होइन, म पनि त्यो छाया होइन। यो त एउटा प्रतिबिम्बित भएको, मेरो कारणले प्रतिबिम्बित भएका चीजहरू मात्रै हुन्। त्यसरी नै यो नागसेन 7 वर्ष भनेर जुन तपाईले भन्नुभयो, यो पनि एउटा प्रतिबिम्बित कुराहरू मात्रै हुन्। न नागसेन 7 हो, न 7 नै नागसेन हो। साधु साधु भन्ते, तपाईले सहज तरिकाले मलाई बुझाउनु भयो। त्यसो भए भन्ते नागसेन, त्यसो भए हामी एक आपसमा शास्त्रार्थ गरौँ त, वाद प्रतिवाद गरौँ त, केही मनमा लागेका प्रश्नहरू सोधौँ त। भन्ते नागसेन, के तपाईँ अब शास्त्रार्थ गर्न तयार हुनुहुन्छ त भनेर मिलिन्द राजाले नागसेन भन्तेलाई भन्नुभयो। अहिलेसम्म त शास्त्रार्थ भएकै छैन, मात्र शास्त्रार्थ गर्नको निमित्त उपयुक्त व्यक्ति हो कि होइन भनेर जाँचिरहेको छ कि यो मिलिन्द राजाले नागसेन भन्तेलाई जाँचिरहेको छ, परीक्षा लिइरहेको छ। तर नागसेन भन्तेलाई परीक्षा लिएर फेल पार्न कसले सक्छ? त्रिलोकमा कुनै पनि त्यस्ता व्यक्तिहरू थिएन त्यति बेला जसले नागसेन भन्तेलाई शास्त्रार्थमा हराउन सक्ने क्षमता कसैसँग पनि छैन। किन त भन्दाखेरि नागसेन भन्ते त भगवान बुद्धका सम्पूर्ण त्रिपिटकहरू कण्ठस्थ पारेर त्यसको अर्थ पनि व्याख्या गर्न सक्ने भइसकेको व्यक्ति र सम्पूर्ण क्लेश रहित भएर निर्मल विमल भइसकेको व्यक्ति, अरहन्त प्राप्त भएको व्यक्ति, अभिज्ञा प्राप्त, प्रति संविदा सहित अभिज्ञा प्राप्त गरेर चाहिँ अरहन्त भएका व्यक्ति, त्यस्तो व्यक्ति जसले चाहिँ ठुलै पारमिताहरू पूरा गरेर आएका व्यक्ति, त्यही मिलिन्द राजालाई नै शास्त्रार्थमा उसलाई दमन गर्नको निमित्त तावतिंस देवलोकबाट झरेको व्यक्ति कहाँ सक्छ त? सक्दैन। त्यसो भए अब शास्त्रार्थ सुरु गरौँ त। त्यसो भए नागसेन भन्ते भनेर भन्दाखेरि नागसेन भन्तेले एउटा शर्त राख्नुभयो मिलिन्द राजालाई। अवश्य पनि तपाईले भन्नुहुन्छ भने शास्त्रार्थ गर्नको लागि म तयार छु, तर शास्त्रार्थ गर्दाखेरि पण्डितवाद शास्त्रार्थ कि राजवाद शास्त्रार्थ गर्ने भन्ने विषय उठ्छ। यदि पण्डितवाद यानी कि पण्डितवाद शास्त्रार्थ गर्ने हो भने म शास्त्रार्थ गर्न तयार छु।
राजवाद शास्त्रार्थ गर्ने हो भने त्यसमा चाहिँ मेरो सहमति छैन। महाराज तपाई कुन चाहिँ वाद शास्त्रार्थ गर्नुहुन्छ? द मिलिन्द राजाले सोधे। हे नागसेन भन्ते, तपाई भन्नुहुन्छ पण्डितवाद शास्त्रार्थ र अर्को राजवाद शास्त्रार्थ। यो पण्डितवाद शास्त्रार्थ भनेको कस्तोलाई पण्डितवाद शास्त्रार्थ भनिन्छ? त्यो पनि म बुझाउन त त्यसो भए। जुन विषय तपाई स्वीकार्नुहुन्छ त्यो विषय चाहिँ कस्तो विषय मलाई एकचोटि भन्नुस् न त भनेर चाहिँ मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नु भएछ है। अनि नागसेन भन्तेले के भन्नुभयो त भन्दाखेरि, महाराज पण्डितवाद शास्त्रार्थ भनेको शास्त्रार्थ गर्दाखेरि एकले अर्कालाई तर्क वितर्क गरेर एकले अर्कालाई एक आपसमा बाँड्ने, उसको तर्कलाई उसको तर्कले बाँड्ने, उसको तर्कले उसको तर्कलाई बाँड्ने, एक आपसमा तर्क वितर्क हैन, वाद प्रतिवाद गरेर एकले अर्कालाई बाँड्ने हो, समाउने हो हैन। र एकले अर्काको तर्क गर्दा गर्दै एउटाको तर्कले अर्कोको तर्क फुकाल्दै जाने हो। पहिला बाँड्ने तर्कले त्यो तर्कलाई पनि फेरि अर्को तर्कले त्यो तर्कले बाँडिएका गाँठाहरू फुकाल्दै जाने हो, फुकाल्दै जाने हो। र यथार्थ रूपमा वाद प्रतिवाद गरेर गाँठाहरू फुकाल्दै जाँदै गर्दाखेरि एक आपसमा विश्वास पनि गर्दै जाने, प्रति विश्वास पनि गर्दै जाने। पण्डितवाद शास्त्रमा त्यस्तो हुन्छ। र एकले अर्कालाई गाँठो पार्दै गाँठो फुकाल्दै उसलाई प्रष्ट रूपमा अगाडि प्रतिबिम्बित गर्दै प्रमाण सहगत देखाउँदै विश्वास गर्ने, प्रति विश्वास गर्ने गर्दै अगाडि बढ्दाखेरि जति पनि वाद विवादहरू हुन्छन्, प्रतिवादहरू हुन्छन्, तर्क वितर्क हुन्छन्, एक आपसमा विजय पराजयको सवाल हुँदैन, हार जितको सवाल हुँदैन। हार्नेले पनि जित्नेसँग कुनै पनि रिस राग राख्दैन, जित्नेले पनि हार्नेलाई कुनै नीचा देखाउँदैन। यानी कि वाद विवादमा कुनै रिस राग पनि गर्दैन, त्यो मैत्री सहगत शास्त्रार्थ हुन्छ। त्यस्तालाई पण्डितवाद शास्त्रार्थ भनिन्छ। महाराज म त्यस्तो शास्त्रार्थ गर्न चाहन्छु जुन शास्त्रार्थमा तर्क वितर्क होस्, एकले अर्काको तर्कलाई गाँठो पारोस् र तर्कैले त्यो गाँठोहरू फुकालोस्, प्रमाण सहगत भइसकेपछि विश्वास पनि गरोस्, प्रति विश्वास पनि गरोस्। तर वाद विवाद प्रतिवाद तर्क वितर्क हुँदैमा कसैले कसैसँग रिस राग पनि नराखोस्। त्यस्तोलाई पण्डितवाद शास्त्रार्थ भनिन्छ। महाराज ल हेर्नुहोस् त है, पण्डितहरू यसरी शास्त्रार्थ गर्छ। अब तपाईहरू हामीहरू त पण्डित नभएकाहरू त तर्क वितर्क गर्न थाल्यो भने त झगडा सुरु हुन्छ। तँ भन्दा म के कम, म भन्दा तँ के ठुलो भनेर चाहिँ एक आपसमा त्यस्तो शास्त्रार्थ गर्यो भने त त्यहाँ त रिस राग उत्पन्न हुन्छ, शत्रुभाव उत्पन्न हुन्छ, मैत्री भनेकै हुँदै हैन। अब यहाँ नागसेन भन्तेले चाहनु भएको शास्त्रार्थ चाहिँ कस्तो? पण्डितवाद शास्त्रार्थ। किन त्यसो भन्नुभएको त भन्दाखेरि साँच्चै शास्त्रार्थ गर्ने हो भने त पण्डितवाद शास्त्रार्थ गर्ने त हो।
तर यहाँ शास्त्रार्थ गर्न आइरहेको व्यक्ति चाहिँ कस्तो व्यक्ति? राजा। एउटा महाराज भएको कारणले कतै महाराजले चाहिँ राजवाद शास्त्रार्थ गर्न थाल्यो भने त यहाँ तर्क वितर्क वाद प्रतिवाद यहाँ भयो भने त राजाहरूले त आदेश दिने बित्तिकै त्यहाँ त मन्त्री अमात्य सेनाहरू तन्न छ। त्यहाँ राजवाद शास्त्रार्थ गर्यो भने आफूलाई चित्त बुझेन भने त यसलाई समाइदेऊ, यसलाई दण्ड देऊ, यसलाई राजदण्ड देऊ, राजालाई अपमान गर्यो भन्यो भने त त्यो त शास्त्रार्थै भएन होइन। त्यसैले नै यो नागसेन भन्थे चलाक, साह्रै चतुर, बहुसुटवान र दूरदर्शी, पछि के हुन्छ भनेर पनि थाहा पाउने कि त्यसको समाधान पहिला नै गरिसकेको हुन्छ। त्यस्तो थियो नागसेन भन्थे, साह्रै चतुर, साह्रै विद्वान। त्यसपछि मिलिन्द राजाले नागसेन भन्तेलाई सोधे, फेरे, भन्थे नागसेन पण्डितवाद शास्त्रार्थ त मैले बुझे, अब मलाई यो भन्नुस् कि राजवाद शास्त्रार्थ भनेको कसलाई, कस्तोलाई राजवाद शास्त्रार्थ भनिन्छ त्यो पनि मलाई बताइदिनुस् न। हुन त यो मिलिन्द राजालाई थाहा नभएको होइन, तैपनि सोध्छ उसले कि उसले चाहिँ केही कुराहरू भन्यो भने उसलाई चाहिँ प्रश्नलाई झनै त्यसलाई गाँठो पार्दै फुट्किनै नसकिने गरी त्यसलाई बाँड्ने, अनि आफूसँग शास्त्रार्थ गर्न आउने व्यक्तिलाई शिर निहुराउने, त्यस्तो एउटा सोच राखेर शास्त्रार्थ गर्छ। त जम्बुद्वीप भरि सबैलाई हराएकोले उसलाई फुर्ती पनि छ। म जतिको पण्डित, म जतिको विद्वान, तर्क वितर्क वाद प्रतिवाद शास्त्रार्थ गर्न सक्ने को छ? यो नागसेन भन्तेलाई पनि जसरी पहिला जम्बुद्वीप भरिका श्रमण ब्राह्मण गणाचार्यहरूलाई चाहिँ शिर झुकाएको थिए, त्यसरी नै यसलाई पनि शिर झुकाऊ भन्ने किसिमले सोच त नभएको होइन नि, सोच त थियो। त्यसैले सोध्दैछ कि भन्थे नागसेन यो राजवाद शास्त्रार्थ भनेको के हो? नागसेन भन्तेले राजालाई भनेछ, महाराज राजवाद शास्त्रार्थ भनेको के हो भने तर्क वितर्कहरू हुन्छन्, वाद प्रतिवादहरू हुन्छन्, गाँठो पार्ने पनि हुन्छ। तर जब शास्त्रार्थ गर्दै जाँदाखेरि राजाको तर्क वितर्क वाद प्रतिवादमा खण्डन गर्दछ, तब राजालाई चित्त बुझेन भने त्यो राजाले आफ्नो तर्क वितर्कलाई खण्डन गर्ने व्यक्तिलाई दण्ड दिन्छ। यसलाई दण्ड देऊ, राजा जस्तो मान्छेको तर्क वितर्कलाई खण्डन गर्ने यो भनेर आफ्नो शक्ति प्रदर्शन गरेर दण्ड दिन्छ। त्यस्तोलाई चाहिँ राजवाद शास्त्रार्थ भनिन्छ। महाराज तपाईँ राजाको हैसियतमा यदि शास्त्रार्थ गर्न आउनु भएको छ भने त्यो राजवाद शास्त्रार्थ हुनेछ। तपाईँ एउटा सच्चा पण्डित हो भने, विद्वान हो भने पण्डितवाद शास्त्रार्थ गर्नुहुन्छ भने अवश्यमेव म तयार छु, तर राजवाद शास्त्रार्थमा मलाई सहमति छैन भनेर नागसेन भन्तेले चाहिँ दुईटै वादको विषयमा छर्लङ्ग बताइसकेपछि वीरेन्द्र राजा त ओहो यो त पहिल्यै नै सुरक्षित हुने गरी शास्त्रार्थ गर्न चाहन्छ। हुन पनि यो राजाले त्यो एउटा सुरक्षित चाहिँ त्यो नगरेको भए, सम्झौता जस्तो नगरेको भए, न पहिलाका जम्बुद्वीपका सम्पूर्ण तपाईको चाहिँ श्रमण ब्राह्मण गणाचार्यहरूलाई आफू हारेको भए सायद उसले दण्ड दिन्थ्यो कि के हो। त्यसैले न यो श्रमण ब्राह्मण यो आचार्य गणाचार्यहरू न चाहिँ उसँग चाहिँ तर्क वितर्क गर्न थालेपछि नगरेको हो कि। त्यसैले त श्रमणहरू पनि यो राजासँग के तर्क गर्नु, रिस उठ्यो भने त उसले दण्ड दिन पनि सक्छ, जे पनि गर्न सक्छ, देश निकाला पनि गर्न सक्छ।
हैन, आजीवन कारागारमा पनि हाल्न सक्छ, राजाको तर्कलाई खण्डन गर्छस् भनेर भन्न पनि सक्छ। किन त राजा भनेको त शक्तिशाली हुन्छ नि त, हैन, उसकोमा एउटा चाहिँ अधिकार पनि छ। त्यसैले पनि यो जम्बूद्वीपमा ती व्यक्तिहरूले चाहिँ तर्क वितर्क नगरेको पनि हुन सक्छ। यद्यपि श्रमण भिक्षुहरूले पनि राजासँग तर्क गरेन, आयो पाल भिक्षु छैन, गरेन त, नाना थरीका तर्क गर्न थाल्यो। अब यस्तासँग के तर्क वितर्क गर्नु? यो पण्डितवाद शास्त्रार्थ गर्ने खाले मान्छे होइन, यो त राजवाद शास्त्रार्थ गर्ने खाले मान्छे जस्तो लागेर कसैले नगरेको हो कि, त्यो पनि हुन सक्छ। यसो हेर्दाखेरि नि यो प्रसङ्गहरू आउँदाखेरि यसो हेर्दाखेरि त्यो पनि देखिन्छ नि। कोही कोही मान्छे हुन्छ नि त, यस्ता मूर्खहरूसँग के तर्क वितर्क गरिरहनु। नेवारी भाषाबाट भन्छ नि, ठिन्ब खल्ना खेमठुवा भन्छ नि त, के गर्नु, ढुइमुरी सुइमुरी होइन, बेकारमा यो फुसुलो अर्थ नै वर्षको के तर्क वितर्क गर्नु भन्न पनि सक्दो होला। तर नागसेन भन्थे त चतुर, विद्वान, बहुश्रुतवान, दूरदर्शी। पहिल्यै वीरेन्द्र राजालाई शास्त्रार्थको विषयमा एउटा सम्झौता जस्तै गरिदियो कि पण्डितवाद शास्त्रार्थ गर्ने हो भने ओके, यो राजवाद शास्त्रार्थ गर्ने हो भने म त यसमा सहमति छैन। किन भन्दाखेरि राजाले जुनसुकै विधामा पनि दण्ड दिन सक्छ, त्यसमा त्यो शास्त्रार्थमा चाहिँ त्यो चाहिँ हुँदैन। महाराज, तपाईँ पण्डित हो भने, विद्वान हो भने, तपाईँ साँच्चै आफ्नो मनका विभिन्न शङ्का उपशङ्काहरू निवारण गर्न चाहनुहुन्छ भने एउटा पण्डितवाद शास्त्रार्थ गर्नुहुन्छ भनेर सोध्नुभयो। त्यसपछि अब 80,000 भिक्षुहरूको सामुन्ने 500 उसका चाहिँ तपाईँको परिषदको सामुन्ने राजाले पनि के वचन दिए त भन्दाखेरि, भन्ते नागसेन, ठिकै छ, तपाईँले भन्नुभए जस्तै म पनि पण्डितवाद शास्त्रार्थ नै गर्ने हो, पण्डितवाद शास्त्रार्थ नै गर्छु, तपाईँले चिन्ता मान्नु पर्दैन। जसरी तपाईँले आफ्ना परिषदहरूसँग, आबुसो आयुष्मानहरूसँग, आफ्ना सहकर्मीहरूसँग जसरी धर्म चर्चा गर्नुहुन्छ, जसरी धम्म साकच्छा गर्नुहुन्छ निर्भीक स्वतन्त्र रूपमा, कुनै डर त्रास भय नमानिकन तपाईँहरू आफू बीचमा धर्म साकच्छा गर्नुहुन्छ, धर्म चर्चा गर्नुहुन्छ, वाद प्रतिवाद पनि गर्नुहोला, तर्क वितर्क पनि गर्नुहोला। बस त्यसरी नै निर्भीक स्वतन्त्र रूपमा तपाईँले मसँग वाद विवाद प्रतिवाद होइन शास्त्रार्थ गर्न सक्नुहुन्छ। जुन बेला मैले तपाईँसँग शास्त्रार्थ गर्छु, तपाईँले मलाई कुनै राजाको रूपमा ग्रहण गर्नै पर्दैन, एउटा शास्त्रार्थ गर्ने व्यक्तिको रूपमा मलाई सम्झिनुहोस्। राजवाद शास्त्रार्थमा झरेर तपाईँलाई द्वन्द हुन्छ, भय होला, त्रास होला, त्यो कुनै पनि चिन्ता लिनु पर्दैन। म तपाईँसँग पण्डितवाद शास्त्रार्थ नै गर्नेछु भन्ते नागसेन भनेर वीरेन्द्र राजाले साराका अगाडि वचन दिए। त्यसपछि नागसेन भन्तीले पनि त्यसो हो भने महाराज उचित नै भयो, राम्रो नै भयो, तपाईले पण्डितवाद शास्त्रार्थ गर्ने मनसाय राख्नुभयो, त्यो विषयलाई म अनुमोदन गर्दछु भनेर चाहिँ नागसेन भन्तीले वीरेन्द्र राजाको त्यो कुरालाई अनुमोदन गरिसकेपछि वीरेन्द्र राजाले के भने त भन्दाखेरि, त्यसो भए भन्ते नागसेन म प्रश्न सोधौं त? त्यसो भए मैले प्रश्न गरे है त भनेर भने। त्यसपछि ध्यान दिएर सुन्नुस् है, नागसेन भन्तेले पनि भन्नुभयो, हुन्छ महाराज, प्रश्न सोध्नुस् भनेर भने।
त्यसपछि मिलिन्द राजाले के भने, भन्ते नागसेन मैले त प्रश्न सोधिसकेँ त। नागसेन भन्तेले भने, महाराज मैले पनि उत्तर दिइसकेँ त। भनेर नागसेन भन्तेले पनि उत्तर दिइसकेँ भने। अनि फेरि मिलिन्द राजाले के भने, तपाईले के उत्तर दिनुभयो त मलाई? नागसेन भन्तेले फेरि उत्तर दिनुभयो, महाराज तपाईले के प्रश्न सोध्नुभयो त? हेर्नुहोस् है, मजाको संवाद छ यहाँनिर, मलाई चाहिँ साह्रै मनपर्छ। त्यसो भए नागसेन भन्ते मैले प्रश्न सोधेँ है त भनेर भने। नागसेन भन्तेले हुन्छ महाराज सोध्नुहोस् भनेर भने। मिलिन्द राजाले भने मैले त प्रश्न सोधिसकेँ त भने। नागसेन भन्तेले मैले पनि उत्तर दिइसकेँ त भने। तपाईले के उत्तर दिनुभयो भनेर मिलिन्द राजाले सोध्नुभयो। नागसेन भन्तेले के भने, तपाईले के प्रश्न सोध्नुभयो त भनेर उत्तर दिनुभयो। ल हेर्नुहोस् है, कति मजाको छ। त्यसरी चाहिँ भत्ताभत नागसेन भन्तेले चाहिँ तर्क वितर्क वाद प्रतिवाद गरेको देखेपछि त एक किसिमले चाहिँ मनमा डर पनि उत्पन्न भयो। जम्बुद्वीपमा त्यत्रो श्रमण ब्राह्मण होइन ग्रहचारीहरूले मैले यो शास्त्रार्थमा पराजय गरेको, आज त यो नागसेन भन्तेसँग यो अलिकति म प्रश्न उत्तर गर्दाखेरि नै मेरो मन त अलिकति त्रसित भइरहेको छ होइन, जिउ नै सिरिङ्ग सिरिङ्ग भइरहेको छ, मनमा रोमाञ्चित भइरहेको छ। ओहो के भइरहेको, मैले प्रश्न सोधेँ भने भन्दाखेरि मैले पनि उत्तर दिएँ भन्छ। के उत्तर दिनुभयो त भन्दा तपाईँले के प्रश्न सोध्नुभयो त भनेर भन्दो रहेछ बा। त्यसपछि मिलिन्द राजाले यसो हेरे। त्यति बेला कुरा गर्दा गर्दै गर्दा गर्दै अलिकति झिसमिसे साँझ पनि परिसकेको थियो। झिसमिसे साँझ परिसकेको भएर मिलिन्द राजाले के विचार गरे त भन्दाखेरि, आज त समय पनि बितिसकेको छ, भोलि मात्रै यो नागसेन भन्तेसँग विशेष तरिकाले शास्त्रार्थ गर्नु पर्ला। समय पनि त गयो। अब नागसेन भन्तेसँग एउटा चाहिँ विशेष मञ्च बनाएर समय नै लिएर उसँग चाहिँ शास्त्रार्थ गर्नु पर्ला भनेर त्यहाँ भएका मन्त्री अमात्यलाई भने, हे मन्त्री अमात्यहरू, आजको लागि चाहिँ हामी जाउँ, भोलि नागसेन भन्तेलाई दरबारमै निमन्त्रणा गरेर त्यहाँ नै पण्डितवाद शास्त्रार्थ गर्नु पर्ला। आज समय पनि गइसकेको छ, मैले विचार गरिसके, शास्त्रार्थ गर्न योग्य यो जम्बुद्वीप भरिमा मैले यही नागसेनलाई मात्रै भेटेँ। ठिकै छ हे मन्त्री अमात्यहरू, भोलिको लागि व्यवस्थाहरू मिलाऊ भनेर त्यो मिलिन्द राजा नागसेन भन्तेलाई नागसेन भन्तेसँग विदा लिएर फर्किनु भयो। त्यसपछि त्यहाँका मन्त्री अमात्यले नागसेन भन्तेलाई भने, भन्ते नागसेन राजा भोलि तपाईसँग शास्त्रार्थ गर्न चाहनुहुन्छ, पण्डितवाद शास्त्रार्थ के तपाईँ स्वीकार्नुहुन्छ भनेर सोध्नुभयो। मिलिन्द राजाले पनि अवश्य, यदि राजाले पण्डितवाद शास्त्रार्थ गर्न चाहनुहुन्छ भने जुनसुकै बेलामा पनि म तयार छु, त्यसैकै प्रतीक्षामा म रहनेछु भनेर भने। त्यहाँबाट सबै फर्किनु भयो। किन त साँझ पर्यो नि त, दरबारमा फर्के। दरबारमा फर्किसकेपछि भोलिपल्टको दिन एउटा शास्त्रार्थ गर्नको निमित्त एउटा अन्तपुर शास्त्रार्थ स्थान है, राज दरबारको अन्तपुर भन्ने स्थानमा शास्त्रार्थ गर्नको लागि सम्पूर्ण चिजहरू मिलाइसकेपछि त्यही सम्बन्धमा छलफल गर्नको निमित्त राजाका मन्त्री अमात्यहरू र सल्लाहकारहरू भनौँ न 4 जना व्यक्तिहरू, देवमन्त्री, अनन्तकाय,
मङ्कुर र सब्बडिन्न भन्ने 4 जना सल्लाहकारहरू, मन्त्री र सल्लाहकारहरू राजा कहाँ उपस्थित हुन आए। भोलिपल्ट उपस्थित भइसकेपछि महाराज अब आज त हामी तपाईको र नागसेन भन्तेको शास्त्रार्थ हुने दिन हो। के अब नागसेन भन्तेलाई निमन्त्रणा पठाइदिउँ त? कसरी निमन्त्रणा पठाउनु पर्ला? अब नागसेन भन्तेसँग त तपाईको उहाँको परिषद त 80,000 छ। के गर्दा हुन्छ, कसो गर्दा हुन्छ भन्ने विषयमा हामी छलफल गर्न आएका भनेर सब्बडिन्न भन्ने सल्लाहकार भनौँ न, राजाको सल्लाहकारले सल्लाह पनि दिए। महाराज, नागसेन भन्तेसँग मात्र 10 जना अरू भिक्षुहरूलाई निमन्त्रणा गरेर शास्त्रार्थ गर्दाखेरि कसो होला भनेर पहिलोपल्ट भने। मिलिन्द राजालाई त हिजोको दिन त अब त्यत्रो 80,000 को माझ बसेर चाहिँ अलिकति न डर आयो कि न त्रास आयो कि के भयो कि हैन, नर्भसै भयो कि न भनेर भनेको जस्तो लागेर मिलिन्द राजाले के भने त भन्दाखेरि 10 जना मात्र के हो र? नागसेन भन्तेले आफ्नो साथमा जति भिक्षुहरू ल्याउन सक्नुहुन्छ त्यति भिक्षु सहित उहाँ पाल्न सक्नुहुन्छ। मलाई कुनै आपत्ति छैन भनेर भने। दोस्रो बार पनि सब्बडिन्न भन्ने उसको चाहिँ राज अब सल्लाहकार भनौँ न, दोस्रो बार पनि त्यसरी नै सोधे, 10 जना मात्र भिक्षु सहित सँग बोलाउँदा हुन्न? दोस्रो बार पनि मिलिन्द राजाले भने 10 जना भिक्षुहरूसँग मात्र के, जति भिक्षुहरू चाहनुहुन्छ त्यति भिक्षुहरूसँग नागसेन भन्ते यहाँ पाल्न सक्नुहुन्छ, अन्तपुरमा पाल्न सक्नुहुन्छ। तेस्रो बार पनि त्यसरी नै सोधे। तेस्रो बार पनि राजाले त्यसरी नै उत्तर दिइसकेपछि देव मन्त्री अनन्तकाय मङ्कुर सब्बडिन्न नागसेन भन्ते कहाँ गएर भन्नुभयो, भन्ते नागसेन राजाले निमन्त्रणा गर्नुभएको छ पण्डितवाद शास्त्रार्थ गर्नको निमित्त अन्तपुरमा। नागसेन भन्तेले भन्नुभयो अन्तपुरमा शास्त्रार्थको लागि कतिजना भिक्षुहरू सहित आउनु पर्ला त त्यसो भए भनेर सोधे। त सब्बडिन्न हैन, अब देवमन्त्री अनन्तकाय मङ्कुर सबै छ। त्यसमध्येमा अनन्तकाल भन्ने राजाका सल्लाहकार, उसले चाहिँ के भने त भन्दाखेरि नागसेन भन्ते, राजाले त तपाईले जतिजना भिक्षुहरू आफ्नो साथमा लिएर आउने इच्छा छ त्यति नै लिएर पाल्नु होला भनेर निमन्त्रणा गर्नुभएको छ भनेर चाहिँ भनिसकेपछि नागसेन भन्तेले पनि ठिकै छ, त्यसो भए अन्तपुरमा हामी 80,000 भिक्षु सहित हामी आउने छौं भनेर त्यहाँबाट 80,000 भिक्षु सहित नागसेन भन्ते मिलिन्द राजाको अन्तपुरमा जानुभयो। बाटोमा गइरहनु भएको थियो। बाटोमा गइरहनु हुँदाखेरि राजाका ती सल्लाहकारहरू मध्येमा एकजना अनन्तकाय भन्ने एकजना सल्लाहकार पनि थियो। त्यो अनन्तकायलाई हिजो पनि उसले राजा र नागसेन बीचमा जुन चाहिँ संवाद भएको थियो त्यो संवाद पनि उसले सुनिरहेको थियो। उसलाई अझै पनि त्यो संवादबाट ऊ प्रष्ट भइसकेको थिएन। मिलिन्द राजा त प्रष्ट भयो तर ऊ पनि प्रष्ट भइसकेको थिएन। किन प्रष्ट भइसकेको थिएन त भन्दाखेरि नागसेन भन्तेले के भन्नु भएको थियो, म नागसेन हुँ, मलाई नागसेन भनेर चिनिन्छ, सब्रह्मचार्यहरूले मलाई नागसेन भनेर सम्बोधन गर्छ,
मेरा माता पिताले मलाई नागसेन भनोस्, सुरसेन भनोस्, हैन, सिंहसेन भनोस्, यो त व्यवहार गर्नको निमित्त राखिएको नाम मात्र हो। वास्तवमा नागसेन भन्ने कुनै पुद्गल सत्तो जीव र आत्मा भनेको छैन भनेर भन्नुभएको थियो। मिलिन्द राजालाई त रथको उपमा दिएर चाहिँ प्रस्ताइसक्नु भएको थियो। तर यो अनन्तकाय, यो सल्लाहकारलाई चाहिँ त्यो उपमा दिँदाखेरि पनि प्रष्ट भइसकेको रहेनछ र बाटोमा आउँदै गर्दाखेरि त्यो अनन्तकायले नागसेन भन्तेलाई प्रश्न सोधेछ। कसरी सोधेछ त भन्दाखेरि, भन्थे जब हामी नागसेन नागसेन भनेर भन्छौं, तपाईले पनि आफूलाई नागसेन भनेर चिनाउनुहुन्छ, हामी पनि तपाईलाई नागसेन भनेर नै चिन्छौं। त जब हामी नागसेन नागसेन भनेर भन्छौं, व्यवहार गर्छौं, हैन, त वास्तवमा यो नागसेन भन्ने वास्तवमा यो के चीज हो त? त्यसो भए त्यो अनन्तकायले नागसेन भन्तेलाई प्रश्न सोध्यो। त्यसो भए यो नागसेन भनेको चाहिँ के हो? कस्तो चीज हो त यो? कस्तो विषय हो त यो भनेर सोधेछ। त नागसेन भन्तेले थाहा पाइहाले, यो अनन्तकाय आत्मवादी, जीववादी, सत्ववादी जुन संस्कार उसले बोकेर आएको छ, अहिलेसम्म पनि त्यत्रो उपमा दिँदाखेरि पनि यसको मनमा जुन आत्मभाव अहिले पनि निस्केको रहेनछ। अहिलेसम्म पनि यो नागसेन भनेको वास्तवमा के चीज हो भनेर मलाई सोधिरहेको छ भने उसले भित्री रूपमा चाहिँ कुनै त्यस्तो यो जीवनमा कुनै त्यस्तो सत्व त हुन्छ नि, जीव त हुन्छ नि, आत्मा भनेको त हुनुपर्छ नि भन्ने विषयलाई उसले दरो रूपमा उसले समाइरहेको छ भन्ने कुरा नागसेन भन्तेलाई बुझ्नलाई गाह्रो भयो। त्यसपछि नागसेन भन्तेले त्यो अनन्तकायलाई सोधे, तपाईलाई नै म सोध्छु हे अनन्तकाय, जब मैले आफूलाई नागसेन भनेर चिनाउँदै गर्दाखेरि, तपाईहरूले पनि नागसेन भनेर चिन्दै गर्दाखेरि तपाईले वास्तवमा नागसेन भनेर केलाई चिन्नु भएको त? केलाई नागसेन भनेर बुझ्नु भएको त? केलाई नागसेन भनेर सम्झिरहनु भएको त अहिलेसम्म? त्यो एकचोटि जानु न त्यसो भए भनेर नागसेन भन्तेले प्रति प्रश्न गरे। उत्तर दिनु भएन के, उहाँहरूकै मुखबाट उत्तर निकाल्नुहुन्छ के। त्यसैले तपाईको हरेक प्रश्नको उत्तर तपाई भित्रै छ कि। त्यसको लागि तपाईले ध्यान बसेर हेर्नु, सबै प्रश्नको उत्तर पाउनुहुन्छ। हामी आफूमा भएको प्रश्नको उत्तर अरूबाट चाहन्छौँ कि, तर वास्तवमा बुद्ध धर्ममा त यस्तो शिक्षा छ कि आफ्नो प्रश्नहरू त वास्तवमा आफै भित्र हामीले खोज्नुपर्छ। त्यो जस्तो सही उत्तर तपाईले अरूसँग पाउनुहुन्न रे कि। त्यसैले नागसेन भन्तेले त अब त्यत्रो उत्तर दिँदाखेरि त उसले चाहिँ अब बुझिसकेको छैन भनेपछि उसैबाट त्यो प्रश्नको उत्तर निकाल्नु पर्यो। अब यो नागसेन भन्ते भनेको त साधारण व्यक्ति भएन। त्यसैले चाहिँ तपाईले चाहिँ यो नागसेन भनेर तपाईले केलाई सम्झिरहनु भएको छ, कसलाई बुझिरहनु भएको छ, केलाई तपाईले नागसेन भनेर ठानिरहनु भएको छ, मलाई त्यो एकचोटि भन्नुहोस् त त्यसो भए भनेर चाहिँ नागसेन भन्तेले अनन्तकायलाई सोधेछ। त अनन्तकायले उत्तर दिएछ आत्मभावको रूपमा। कसरी उत्तर दिए त भन्दाखेरि, भन्ते नागसेन, तपाईले आफूलाई नागसेन भनेर चिनाइरहँदाखेरि, हामीले तपाईले नागसेन भनेर चिन्दै गर्दाखेरि हामीले केलाई नागसेन भनेर बुझिरहेका छौं त भन्दाखेरि, जुन
वायु यानी कि जीव वायु यानी कि प्राणवायु श्वास तान्नुहुन्छ, श्वास बाहिर पठाउनुहुन्छ। जुन जीववायु भित्र जाने र बाहिर जाने गर्दछ, श्वास प्रश्वास जुन छ, त्यो श्वास प्रश्वास रहेसम्म नागसेन भनेको छ। त्यो श्वास प्रश्वास भित्र गएको श्वास बाहिर आएन, बाहिर आएको श्वास भित्र गएन भने त्यो प्राणवायु भित्र बाहिर भएन भने नागसेन पनि रहँदैन। त्यसैले हामीले त ठानिरहेको के हो त भन्दाखेरि यो नागसेन भनेको चाहिँ यो भित्र बाहिर गर्ने जीववायुलाई नै हामीले नागसेन ठानिरहेका छौँ, हैन? त्यो श्वास प्रश्वास भित्र बाहिर गरिरहने एउटा जीव हुन्छ, एउटा आत्मा हुन्छ, त्यसैलाई हामीले नागसेन भनेर ठानिरहेका छौँ। अब यो श्वास प्रश्वास त्यतिकै भइरहेको, यो श्वास प्रश्वास भित्र आउने बाहिर आउने यो कसैले गरिरहेको छ भन्ने कुरा, हैन? जीव प्राणवायु भनेपछि, तपाईको जीववायु भनेपछि, आत्मवायु भनेपछि त त्यो श्वास प्रश्वास गरिरहने कोही छ भन्ने, जीव छ भन्ने उसले ठानेको हो। त्यही जीवलाई नै नागसेन भनेर हामीले ठानिरहेका। त्यो भनेको मतलब आत्मवाद भयो नि त। म, मेरो भन्ने भाव। यो श्वास प्रश्वास पनि हाम्रो होइन, अब कसैले गरिरहेको छ भन्ने कुरा त्यो अनन्त कायले बुझिरहेको रहेछ। त्यसपछि नागसेन भन्तेले त्यो अनन्त कायलाई सोध्नु भएछ, त्यसो भए हे अनन्त काय, मलाई यो भन्नुहोस्, यदि यो श्वास बाहिर जाने भित्र जाने कुनै एउटा जीवले गरिरहेको छ, कुनै एउटा आत्माले गरिरहेको छ, कुनै एउटा सत्वले गरिरहेको छ भने बाहिर गएको श्वास भित्र आएन भने त त्यो जीव पनि रहनु परेन, आत्मा पनि रहनु परेन। भित्र गएको श्वास बाहिर गएन भने पनि त्यहाँ जीव रहेन, आत्मा रहेन। त्यसो भए मलाई यो भन्नुहोस् है अनन्त काय, बाहिर गएको श्वास भित्र आएन भने त्यो मान्छे अब बाँच्छ कि मर्छ? यहाँनिर तपाईहरुले राम्रोसँग बुझ्नुहोस् है, यो विपश्यना ध्यान भावना गर्नेहरूलाई त एकदमै महत्त्वपूर्ण छ। बाहिर गएको श्वास भित्र आएन भने त्यो मान्छे बाँच्छ कि मर्छ भनेर सोधे। त्यसपछि अब यो आत्मा भावको रूपमा भनेको भयो उसले। त्यो अनन्त कायले के भने त भन्दाखेरि, नागसेन भन्ते, बाहिर गएको श्वास अब भित्र आएन भने त त्यो मान्छे त मर्छ, बाँच्दैन त भनेर भनेपछि नागसेन भन्तेले के भन्नुभयो त भन्दाखेरि, ठिकै छ, त्यसो भए मलाई यो भन्नुहोस् कि तपाईले बाहिर गएको श्वास भित्र आउनु भएन, आएन भने मर्छ, जुन चाहिँ बाहिर भित्र गरिरहने त्यो जीवै मर्छ भन्नुहुन्छ भने तपाईले शंख बजाउने मान्छे देख्नु भएछ भनेर सोधे। अनन्त कायले किन नदेख्नु र नागसेन भन्थे, दिनौं हामी शंख बजाउने मान्छेहरू भेट्छौं। त्यसो भए के शंख बजाउने मान्छेले जुन श्वास फुक्दछ, जुन श्वासले त्यो शंख बजाउँदछ, के त्यो श्वास फेरि भित्र छिर्छ? उसले शंख बजाउँदाखेरि बाहिर फुकेको श्वास फेरि उसका चाहिँ छिर्छ कि छिर्दैन? त्यो त छिर्दैन, त्यो श्वास त छिर्दैन त। तपाईले शंख फुक्दाखेरि त्यो श्वास नै तान्ने हो त तपाईले? त्यो फुकेको श्वास त फुक्यो फुक्यो। ए अनन्त काय, तपाईले बाँसुरी बजाउनु भएको मान्छे भेट्नु भएको होला? भेटिन्छु, दिनौं जसो हामी बाँसुरी बजाएका मान्छेहरू पनि देखेका हुन्छौं, भेटेका हुन्छौं।
के बाँसुरी बजाउने मान्छेले जुन बाँसुरी बजाउनको निमित्त फुकेको श्वास, के त्यो बाँसुरी बजाउने मान्छेले त्यो श्वास फेरि तान्छ? त्यो त तान्दैन। त्यो उसले फुकेपछि त्यही श्वासले त त्यो बाँसुरी बज्ने हो। अनि अनन्तकाय तुरही बजाउने, तुरही भनेको छ क्या एउटा बजाउने बाजा। त्यो बजाउने मान्छेहरूले पनि श्वासले फुकेर बजाउँदाखेरि के उसले फुकेको श्वास, त्यो बाहिर निस्केको श्वास, त्यो श्वास भित्र जान्छ त? त्यो त जाँदैन त। त्यसो भए अनन्तकाय तिनीहरू बाँसुरी बजाउने, शङ्ख बजाउने, तुरही बजाउनेहरू किन नमरेका त? उसले बाहिर पठाएको श्वास भित्र त गएन भनेपछि त्यो त मर्नुपर्ने होइन र? त्यो त मर्दैन त। भनेर भन्दाखेरि अनन्तकाय अचम्मित भए। मैले भनेको जस्तो कुरा हो भने बाहिर आएकै श्वास भित्र जानुपर्छ। बाहिर भित्र श्वास प्रश्वास गरिरहेको चिजलाई नै नागसेन भनिरहेको भए, यदि कुनै व्यक्तिले नागसेन भनेर व्यक्तिले पनि बाँसुरी बजायो भने त मर्नुपर्ने, शङ्ख फुक्यो भने पनि मर्नुपर्ने, तुरही बजायो भने पनि मर्नुपर्ने, तर बाँचिरहेको छ, बाँचिरहेको हुन्छ बाँसुरी बजाउने मान्छे पनि। त्यसैले कुनै पनि व्यक्ति भित्र कुनै जीव हुँदैन, आत्मा हुँदैन भन्ने कुरालाई नागसेन भन्तेले उपमा दिएर प्रकृत रूपमा मात्रै श्वास प्रश्वास हाम्रो प्राण हो भनिरहेको, वास्तवमा हाम्रो यो शरीरमा श्वास प्रश्वास गरिरहने कुनै जीव हुँदैन। कुनै अलग अस्तित्व भएको कुनै सत्व, कुनै पुड्गल, कुनै आत्मा भनेकै हुँदैन। त्यही एउटै श्वास भित्र बाहिर गरेर मान्छे जीवित हुने पनि होइन। यो त श्वास प्रश्वास भनेको त यो शारीरिक एउटा स्वभाव धर्म हो। यो शरीर भइसकेपछि यो श्वास प्रश्वास भनेको त भइरहन्छ। यो कसैले श्वास प्रश्वास गर या नगर भनेर नगर्ने, गर भनेर गर्ने पनि होइन। यो श्वास प्रश्वास भनेको त एउटा काय संस्कार मात्रै हो। त्यसैले भित्र बाहिर गइरहेको यो श्वास प्रश्वास त्यसको कुनै अलग अस्तित्व राख्ने कुनै जीव हुँदैन। श्वास प्रश्वासको कुनै श्वास प्रश्वास गर्ने अलग कुनै अस्तित्व भएको आत्मा पनि हुँदैन, सत्व पनि हुँदैन, जीव पनि हुँदैन। यो त एउटा स्वभाव, शारीरिक स्वभाव मात्रै हो। त वास्तवमा हाम्रो जीवन, हाम्रो प्राण भनेको चाहिँ हाम्रो यो काय संस्कार हुन्छ। त्यसैमा हामी बाँचिरहेका हुन्छौँ, त्यसैमा हामी जिइरहेका हुन्छौँ। यो श्वास प्रश्वास त एउटा स्वभाव धर्म मात्रै हो। त हाम्रो प्राण, हाम्रो जीवन भनेको त हाम्रो कर्म संस्कारमा निर्भर हुन्छ। बाहिर गएको श्वास, त्यही श्वासलाई भित्रै लानुपर्छ भनेर हामीले कसैले त्यो गरिरहेको छ भने त्यसको मतलब के भयो त? हाम्रो यो शरीरभित्र कुनै जीव रहेको छ, आत्मा रहेकोहरूले मात्रै त्यो श्वास प्रश्वास चाहिँ गरिरहने अर्कै कुनै व्यक्ति छ भनेर ठान्छ। तर वास्तवमा त्यस्तो अर्कै विषय, अर्कै कुनै अस्तित्व भएको जीव वा सत्व र आत्मा भनेको हुँदैन। यो श्वास प्रश्वास भनेको त यो शारीरिक प्रक्रिया हो, यो स्वभाव धर्म हो। शरीर भइसकेपछि त श्वास प्रश्वास भइरहन्छ। यो काय संस्कार हो। यो त भइरहन्छ। तर तपाईको जीवन भनेको तपाईको कर्म संस्कारमा निर्धारित हुन्छ। कर्म सकियो भने त यो श्वास प्रश्वास पनि सकिन्छ, तपाईको शरीर पनि सकिन्छ, सब सकिन्छ।
त्यसो भनिसकेपछि त्यसैले हे अनन्तकाय नागसेन भनेर तपाईले जुन चीजलाई सम्झिरहनु भएको छ, जुन यो श्वास प्रश्वास फेरिरहने जीवलाई तपाईले नागसेन भनेर भनिरहनु भएको छ, श्वास प्रश्वास फेरिरहने आत्मा तपाईले भनिरहनु भएको छ। वास्तवमा त्यस्तो जीव आत्मा भनेको अस्तित्वमा रहेको कुनै त्यस्तो चीज तपाईको शरीरभित्र पनि होइन, बाहिर पनि कहीँ पनि हुँदैन। श्वास प्रश्वास शरीर भइसकेपछि स्वभाव धर्म निस्केको मात्रै हो। जसले आँखा भएपछि देखिहाल्छ नि, नाक भएपछि सुगन्ध लिइहाल्छ, मुख भएपछि खाइहाल्छ भने जस्तो कान भएपछि सुन्छ। यो त स्रोत हो नि, शरीर भएको कारणले स्रोत हुन्छ। त वास्तवमा मुख्य त मनै हो नि। त्यो मन, यो शरीर भनेको त हाम्रो कर्म संस्कारले प्राप्त हुने हो नि। त्यसैले हे अनन्तकाय वास्तवमा यो नागसेन भनेको तपाईले सम्झे जस्तो कुनै जीव पनि होइन, सत्व पनि होइन, कुनै आत्मा पनि होइन। यस्ता जीव सत्व पुद्गल आत्मा भनेको हुँदैन। न तपाईको शरीरभित्र हुन्छ, न तपाईको बाहिर हुन्छ। यस्तो के पनि हुँदैन। यदि त्यस्तो हुँदो हो त बाहिर निस्केको श्वास, बाँसुरी बजाउने मान्छे त मर्नुपर्ने थियो, शङ्ख बजाउने मान्छे त मर्नुपर्ने थियो। किन त भन्दाखेरि बाहिर निस्केको फुकेको श्वास त फुकिँदै गयो नि उसको त भनेर नागसेन भन्तेले अनन्तकायलाई भनेपछि अनन्तकायले बुझे, ए नागसेन भनेको त साँच्चैकै व्यवहारिक रूपमा राखिएका संज्ञा नाम मात्रै हुन्। यो नागसेन भनेको कुनै जीव पनि होइन रहेछ, आत्मा पनि होइन रहेछ, कुनै सत्व पनि होइन रहेछ। यो त एउटा संज्ञा मात्रै हो। मैले त सोचेको यो नागसेन भनेर जति पनि भनिरहेको छ, एउटा छुट्टै कुनै आत्मा जीव सत्व होला भनेको त त्यो पनि होइन रहेछ। परमार्थ रूपमा हेर्दै जाने हो भने त नागसेन भनेको त संज्ञा मात्रै हो, छैन यो संसारमा। ओहो, यो नागसेन भन्थे त साँच्चै पण्डित रहेछ, विद्वान रहेछ। यस्ता पण्डित विद्वानको हामीले शास्त्र त सुन्न पाउने भए कस्ता कस्ता खुराकहरू अब निस्किने होला, कस्ता कस्ता विषयहरू चाहिँ उजागर हुने होला। धन्य मैले आफ्नो मनमा भएको प्रश्न नागसेन भन्तेलाई राखेँ र नागसेन भन्तेले मलाई चाहिँ यसरी छर्लङ्ग पारिदिनु भयो भनेर त्यही बाटो बीचमै त्यो अनन्तकाय नन्द राजाको त्यो चाहिँ सल्लाहकार भनौँ न अहिलेलाई, त्यो सल्लाहकारले नागसेन भन्तेलाई हात जोडेर बिन्ती गरेर भन्थे, नागसेन आजदेखि अहिलेदेखि मलाई तपाईको उपासक भनेर ग्रहण गर्नुहोला। म तपाईको उपासक बन्न चाहन्छु। आजदेखि म तपाईको शरणमा, मलाई शरण स्वीकार्नुहोला, मलाई उपासक भनेर धारण गर्नुहोला भनेर अनन्तकाय त्यो सल्लाहकारले बाटो बीचमै नागसेन भन्तेलाई शास्त्रार्थ गर्नको निमित्त लगेका व्यक्तिले बीच बाटोमा नै आफ्नो मनका शङ्का उपशङ्का निवारण गरेपछि बीच बाटोमै नागसेन भन्तेसँग उपासकत्व ग्रहण गरी लिए। ल आजको लागि चाहिँ मैले यति मात्रै गर्नु पर्ला। उपासक उपासिकाहरू है, तपाईहरुले चाहिँ कतिको बुझ्नु भयो होला। यो मिलिन्द प्रश्न चाहिँ अलिकति बुझ्न चाहिँ गाह्रो छ, तपाईहरुले पढ्दाखेरि पनि अलिकति बुझ्ने गाह्रो विषय हो हैन। त्यसैले चाहिँ अलिकति राम्रोसँग सुन्नु पर्ला हैन। तपाईहरुलाई चाहिँ आजको विषय पनि अलिकति कस्तो कस्तो लाग्ला। प्राणवायु हैन, श्वास प्रश्वास भनेकै हाम्रो प्राणै हो। अब यो चाहिँ शरीर भइसकेपछि स्वभावतः उत्पन्न हुने श्वासै नफेरिकन मान्छेहरू चाहिँ कति मान्छेहरू पनि बाँचिरहन्छ। फेरि कर्म संस्कार नसकिसकेपछि त बाँचिरहन्छ नि तपाई हैन। कर्म संस्कारले त हामीलाई जीवित पारिराख्छ।
मूलत परमार्थमा हेरेर परमार्थमा छिरेर हेर्ने हो भने प्रकृत रूपमा तपाईँले हेर्नु हुँदाखेरि त यो श्वास प्रश्वास भइरहेको छ कि छैन भनेर जीवित छ कि छैन हेर्ने हो। तर परमार्थ रूपमा हेर्दै जाने हो भने यो श्वास प्रश्वास भनेको त शरीर भएपछि एउटा हुने प्रक्रिया हो। तर परमार्थ रूपमा हेर्ने हो भने तपाईँ जीवित भइरहने तपाईँको कर्म संस्कारले हो नि होइन त त्यो अनन्त कालले त तपाईँको यो श्वास प्रश्वास गरिरहने भित्र कोही जीव छ, आत्मा छ, त्यहीलाई नै नागसेन भनेर ठानिरहेको रहेछ। तर वास्तवमा हाम्रो शरीर, हाम्रो म मेरो होइन भन्ने भाव, जसलाई अत्तभाव भनेर भनिन्छ, कहाँ छ त? कहीँ पनि छैन। आत्मा भनेकै छैन, म भनेको छैन, मेरो भनेको छैन, आत्मा भाव छैन, कुनै जीव छैन। हाम्रो कर्म संस्कारले हाम्रो जीवन चल्ने हो, कुनै आत्माले चल्ने होइन। कर्म संस्कारको अनुभावले तपाईँको नाम रूप उत्पन्न हुन्छ। नाम भनेको चित्त, रूप भनेको शरीर। त्यो तपाईँको कर्म संस्कारले उत्पन्न हुने विषय हो। कर्म भनेको तपाईँले बिउ रोपेको जस्तो, बिउको कारणले रुख बन्छ, रुखको कारणले फल फल्छ, फलको कारणले फेरि बिउ बन्छ, बिउको कारणले फेरि बिरुवा बन्छ, बिरुवाबाट रुख बोट बन्छ होइन। त्यहाँबाट फेरि फल बन्छ, फलबाट फेरि बिउ बन्छ। हो त्यसरी नै हो। जबसम्म हामीले बीजारोपण गरिरहन्छ त्यसरी चाहिँ निरन्तर बिउबाट बोट बन्छ, बोटबाट फल बन्छ, फलबाट फेरि बिउ बन्छ। यो त निरन्तर चलिरहन्छ। त हाम्रो जीवन पनि यो संसारमा यसरी घुमिरहने पनि त्यही बिउबाट बोट बन्ने, बोटबाट फल बन्ने, फलबाट फेरि बिउ बन्ने, बिउबाट फेरि बोट बन्ने जस्तै हो। त्यो बिउ भनेको हाम्रो जीवनको लागि के हो त भन्दाखेरि तृष्णा। त्यो तृष्णा नै बिउ हो कि। जबसम्म तपाईँको मनमा तृष्णा छ तबसम्म तपाईँले फेरि फेरि बोट बनाउने, फल फलाउने होइन, त्यो चाहिँ तपाईँले बिउ हाल्नु भएको जस्तै हो तृष्णा भनेको। यो 31वटा भुवनमा जीवन होइन, भवचक्र भन्छ त्यसलाई, जीवन चक्र घुमाइरहनको निमित्त ऊर्जाको रूपमा तृष्णालाई लिइन्छ, अविद्यालाई लिइन्छ। यो दुईटा चिजलाई चाहिँ यो जीवन चक्रलाई घुमाउने आधार मानिन्छ। त्यसैले यो जीवन चक्र घुमिरहेसम्म तपाईँको जीवनमा दुःखै दुःख, दुःखै दुःख, दुःख। सुख त भन्ने मात्रै हो कि म त सुखी छु भनेर भन्ने मात्रै हो। तर अन्तसम्म भित्रसम्म गएर परमार्थ रूपमा हेर्यो भने त सबै मान्छेहरूले जीवन पाउने बित्तिकै दुःख नपाउने त कोही पनि हुँदैन। त्यसैले हामी दुःखबाट मुक्त हुन चाहन्छौँ भने, दुःखबाट अलग्ग हुन चाहन्छौँ भने यो भवचक्रबाट अलग्ग हुनु पर्यो, यो 31वटा भुवनबाट अलग्ग हुनु पर्यो। त्यसको लागि चाहिँ त्यो भवचक्रमा घुमाइरहने बिउ यानि कि अविद्या र तृष्णा, त्यो अविद्या र तृष्णाबाट हामी अलग्ग हुनु पर्यो। तृष्णालाई क्षय गर्नु पर्यो। अविद्यालाई क्षय गर्नको लागि ज्ञान चाहियो, विद्या चाहियो। त्यसको लागि चाहिँ के चाहियो त भन्दाखेरि चतुर आर्य सत्य, सत्य धर्मलाई ग्रहण गर्नु पर्यो। तपाईको अविद्या पनि नाश भएर जान्छ, तृष्णा पनि क्षय भएर जान्छ। त्यो सत्य ग्रहण गर्ने भनेको चतुर आर्य सत्य। चतुर आर्य सत्य भनेको के हो? दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोध गामिनी प्रतिपदा सत्य। यो चारवटा सत्यलाई तपाईले जान्नुभयो, बुझ्नुभयो, धारण गर्नुभयो, बोध गर्नुभयो भने अविद्या पनि नाश, तृष्णा पनि क्षय हुन्छ। यानी कि बिउ नै नाश भएपछि अब बोट बन्दैन, बिरुवा बन्दैन। अब बिरुवा यानी बोटै नबनेपछि फल पनि फल्दैन। अब जब फलै फल्दैन भने फेरि बिउ त कहाँबाट उत्पन्न हुन्छ? फलै फलेन त बिउ कहाँबाट उत्पन्न हुन्छ? अब बिउ नै उत्पन्न भएन भने त फेरि बोट उत्पन्न हुने नै भएन होइन। त्यसैले
यस्ता कुरालाई हामीले बुझ्न सक्यो, जान्न सकियो भने दुःखबाट मुक्त भइन्छ। यति कुरा बुझ्नु भएन भने दुःखबाट कहिले पनि मुक्त हुँदै हुँदैन। सुख भए भन्नु मात्र हो, वास्तवमा दुःख नै पाइरहन्छ। त्यसैले प्रज्ञप्ति र परमार्थ धर्म दुईटा चिजलाई हामीले राम्रोसँग, प्रज्ञप्ति भनेको त यो वाचनझेल व्यवहार गर्नको निमित्त राखिएका संज्ञाहरू, नामाङ्करणहरू मात्रै हुन्। यो घर, यो खेत, यो मान्छे, यो येन टेन जति पनि हामीले नामहरू दिइरहेका छन्, यो एउटा प्रज्ञप्ति मात्रै हो कि व्यवहार गर्नको निमित्त सजिलोको लागि दिइएको नामहरू मात्रै हो। तिनीहरू भनेको वास्तवमा छँदै छैन। तपाईले आज एउटा घरलाई तपाईले घर भन्नु होला, नेवारबाट छे भन्छ, हिन्दीबाट के भन्छ, इंग्लिशबाट हाउस भन्छ, होम भन्छ, जे पनि भन्न सक्छ। आफ्नो तरिकाले नाम मात्र दिने हो, त्यो वास्तवमा के पनि छँदै छैन। वास्तवमा छ भनेको चाहिँ, सबैसँग छ भनेको चाहिँ के छ? दुःख छ। दुःखको कारण छ। दुःखलाई निवारण गर्न सक्छ, दुःख निवारण गर्ने मार्ग पनि छ। त्यो चतुरार्य सत्यलाई भगवान बुद्धले आजभन्दा 2500-2600 वर्ष अगाडि पत्ता लगाउनु भएर सम्पूर्ण मनुष्य, देवता र ब्रह्माहरूको पनि उद्धार गर्नु भइसक्यो। तपाईँ हामी कहाँ छौँ? अहिलेसम्म हामी कहाँ छौँ? त्यो कुरा तपाईँहरू बुझ्नुहोस् न उपासक उपासिकाहरू है। त्यसैले चाहिँ आजको यो चाहिँ अनन्तकायले नागसेन भनेको यो श्वास प्रश्वास गरिरहँदाखेरि जसले गरिरहने व्यक्ति पनि, गरिरहने जीव पुद्गल पनि छ भन्ने ठानेको रहेछ क्या उसले। हो, त्यो गरिरहने, श्वास प्रश्वास गरिरहने, बाहिर भित्र गरिरहने त्यो जीव, त्यो आत्मालाई नै नागसेन भनेर ठानिरहेको रहेछ। तर नागसेन भन्तेले त वास्तवमा त त्यो जीव र आत्मा भनेको त छैन। यो त शरीर भइसकेपछि हुने एउटा स्वभाव धर्महरू, प्रक्रियाहरू मात्रै हो। यो काय संस्कारहरू मात्रै हो। शरीर भइसकेपछि त आँखा भइहाल्छ, रूप भइसकेपछि आँखा हुन्छ, नाक हुन्छ, मुख हुन्छ, कान हुन्छ। यो शरीर भइसकेपछि त सँगै उत्पन्न हुने विषय हो। यो श्वास प्रश्वास पनि सँगै उत्पन्न विषय। यो मुटुले ढकढक गरिरहन्छ, श्वास प्रश्वास भइरहन्छ। त त्यसको कुनै जीव र आत्माले त्यो गरिरहेको छैन। यो त स्वभाव धर्महरू हुन्। तर वास्तवमा हाम्रो जीवन भनेको त कर्म संस्कारमा निर्धारण हुन्छ नि। तपाईको कर्म सकिएपछि सकिने हो। बाहिर गएको श्वास भित्र नआउने बित्तिकै हाम्रो मर्छ भन्ने हुँदैन। भित्र गएको श्वास पनि अब बाहिर नआयो भने पनि कसैले रोकिरहनु पनि सक्छ नि, कोही नआए पनि मर्ने भन्ने त हुँदैन। तपाईँ कर्म संस्कार सकियो भने त मर्छ। यो भित्र बाहिर गरिरहने, रोक्नु पनि पर्ने छैन, पठाउनु पनि पर्ने छैन। तपाईको चाहिँ प्राकृतिक रूपमा यो त भइरहन्छ। यो शारीरिक स्वभाव धर्महरू हुन्। यो श्वास प्रश्वास गरिरहने कोही जीव छ, आत्मा छ भन्न थाल्नु भयो भने तपाईँ मिथ्यामा पर्नुहुन्छ फेरि। किन त भन्दाखेरि यो श्वास प्रश्वास भनेको प्राकृतिक स्वभाव धर्म भएको कारणले श्वास प्रश्वास गरिरहने न तपाईँ हो, न म हो, न कोही अर्को जीव हो, न कुनै अर्को आत्मा हो, न परमात्मा हो। कसैले गर्नु पर्दैन। यो त स्वभावतः आइरहनुहुन्छ, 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 आइरहनुहुन्छ। तपाईको कर्म संस्कार सकिसकेपछि श्वास प्रश्वास पनि रोकिन्छ, शरीर पनि ढलिन्छ, सब सकिन्छ। त यो अनन्तकाय सल्लाहकारले त बुझे। त्यसपछि नागसेन भन्टेसँग उपासकत्व ग्रहण पनि गरिदिए। उपासक उपासिकाहरू, यो परमार्थ र प्रकृति धर्मलाई तपाईँले छुट्याएर बुझ्न जान्नुभयो भने मात्रै यो बुझिने धर्म हो। नत्र भने तपाईँहरू पनि अलमलिनु होला। नअल्मलिनु होला। तपाईँले राम्रोसँग यी कुराहरूलाई बुझ्दै जानु होला है, सुन्दै जानु होला। अझै थप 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 प्रश्निन्छ ना। यो मिलेन्द प्रश्न भनेको त बार बार पढ्नुपर्छ। तपाईँले कति कुराहरू निस्किन्छ त्यहाँबाट, त्यही प्रश्नबाट कति कुराहरू निस्किन्छ। त आजलाई यति नै गरौँ। भोलि फेरि भेटौँला उपासक उपासिकाहरू। आज जतिले पनि ध्यान दिएर शान्त दान्तपूर्वक सुन्नुभयो सबैलाई साधुवाद हैन। तपाईहरुको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद व्यक्त गर्न चाहे। र अन्तमा आज हामी पुण्यानुमन गर्न चाहन्छु है। र पुण्यानुमन गर्नु अगाडि केही उपासक उपासिकाहरूले श्रद्धा व्यक्त गर्नु भएको है, उहाँहरूको चाहिँ परित्राण, पुण्यानुमोदन, भोजन दानको विषयमा यहाँ चाहिँ केही श्रद्धालु
व्यक्तिहरूको नाम पनि लिएर उहाँहरूलाई पनि पुण्यानुमोदन गर्न चाहन्छु। दिवंगत हुनुभएका बुबा प्रेम बहादुर साक्य थाक्वा होइन, प्रेम बहादुर साक्य को चाहिँ 1 महिना नागेको होइन, हिजो 1 महिना भएको रहेछ। उहाँले चाहिँ हिजो नै भन्नुभएको, मैले हिजो चाहिँ परितान्त गरिदिएँ, आज 1 महिना नागेको, 1 महिना सकेको भन्नु पर्ला। उहाँ सुजिता साक्यद्वारा आफ्ना बुबा प्रेम बहादुर साक्यको नाममा होइन परित्राण भोजन त्यसपछि पुण्यानुमोदन गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ र उहाँले चाहिँ रु 1500 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद छ र प्रेम बहादुर साक्यज्यूलाई सुगति निर्वाण कामना पनि गर्न चाहे। त्यस्तै गरी आज जेठ 6 गते बिहिबार अष्टमी रे दिवंगत अमन सामीको आज 4 दिन परेको रहेछ है। उहाँको श्रीमती कृष्णा मानन्दर र उहाँका छोरा बुहारी आशक र रविना मानन्दर र अर्का छोरा अंकित मानन्दर सम्पूर्ण परिवारहरूले उहाँ दिवंगत हुनुभएका अमन साक्यको सुगति निर्वाण कामना गर्दै पुण्य सञ्चित गर्नुभएको छ र सम्पूर्ण परिवारहरूको सुस्वास्थ्य निरोगिता है स्वास्थ्य लाभको कामना गरेर पनि उहाँहरूले चाहिँ परित्राण पाठ गर्ने, भजन गर्ने र पुण्यानुमोदन गर्नको निमित्त भनेर उहाँहरूले श्रद्धा स्वरूप रु 3000 आर्थिक श्रद्धा दान पनि गर्नुभएको छ। उहाँहरू कृष्ण मानन्द र सम्पूर्ण परिवारहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे है। त्यस्तै गरी आजको दिन श्रेया बजाचार्यको जन्मदिन परेको रहेछ। उहाँको जन्मदिनको उपलक्ष्यमा उहाँका आमा सुप्रिया बजाचार्य शान्तिनगर बानेश्वरबाट परित्राण पाठ गराउनुको निमित्त, भोजन गराउनुको निमित्त र पुण्यानुमोदन गराउनुको निमित्त उहाँले हाल चाहिँ अमेरिकामा बस्नुहुने श्रेया बजाचार्यको जन्मदिनको उपलक्ष्यमा श्रद्धा दान स्वरूप रु 1500 पनि आर्थिक श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँ जन्मदिन पर्नुहुने श्रेया बजाचार्यज्यूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहे। उहाँको जीवन सुखमय शान्तिमय निरोगिताको कामना गर्दै पुण्यानुमोदन गर्न पनि चाहे है। अरू केही त्यस्तो छुटिएको छ भने मलाई भन्दा पनि हुन्छ है। उपासक उपासक कहिले काहीँ छुट्टिन पनि सक्छ। र अन्तमा अब पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। र यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञान पूर्णिक महास्तिवीर भन्ते श्रद्धेय स्याद उपनिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूप्रति सुगति निर्वाण कामना, साथै सम्पूर्ण देवताहरू, सत्व प्राणीहरू, अमनुष्यहरू र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरू सबैलाई यो पुण्य लाभ भयो, उहाँहरूको हित सुख होस् भनेर पनि आशिका गर्न चाहे। र देशमा सुन्नुहुने सम्पूर्ण उपासक उपासिका र पछि सुन्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूको लागि पनि यो पुण्यको प्रभावले सबैको जीवनमा रोग शोक भयान्तरा विघ्न बाधा रहित भएर जीवनमा गर्दै गरेका र गर्ने लक्ष्य उद्देश्य राखेका सम्पूर्ण कार्यहरूमा कार्यसिद्धिको लागि पनि यो पुण्य लाभ होस्, हेतु होस्, आधार होस्, भरोसा होस् भनेर आशिका गर्दै पुण्यानुमोदन गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।